स्वागत छ तिमीहरूलाई संसारकै उत्कृष्ट ब्लगमा। आज हामी कहाँ जाँदैछौँ अरे भाइ? पिकनिक खान, मासु पोल्न, होइन बाबी क्यू हान्न जान, हामी गएर ताल अब सबै केटाहरूलाई लिन जाने, भाइलाई लिन आएको भर्खर, अब उतै गएर भेट्नुपर्छ चटलाएर भट्टाएर। लकडा मोस्टरको बाइकै प्रतीकको बाइक आरएम है, आरएम रुद्रपुरको वान पिस आरएम सय त पहिलो आरएम यो रुद्रपुरको केटा हो। ट्राफिक स्राफिक होइन है, अरू केही होइन, यो बाइक चढ्न चाहिँ अलिक हाइट चाहिँ चाहिन्छ केटा हो। लेन्स फोरो भयो त ल, यस्तो लुक्स प्रतीकको बाइकको। प्रतीक चाहिँ वाह नै खेरि, अहिले म प्रतीकलाई पनि देखान्छु, विज द ओनर अफ दिस बाइक। ए भाइ हल्का हल्का सही हो, धेरै पछि चलाएँ मैले यो बाइक, पहिला चलाएँ त्यो हल्का क्या भाइ। भाइ मारि मार लौ यार हल्का लगेर, हामी बारबिक्यू गर्न जानु लाग्थ्यौँ, बिचमा डट लिएर डट चलाउन आएको है। यो बाइकको ओनर फेरि यहाँ बाइक बेच्छ र तिमी इन्डो भन्दै गरे पहिला कस्तै। माइ नेम इज प्रतीक थापा, अनि होइन प्रतीकले भन्यो नि, हामीले भन्ने र ल प्रतीकले ब्लगर है, प्रतीक पनि ब्लगर, प्रतीकको ब्लग थियो नि, हावा ब्लग हो, हावा ब्लग सही हो। ल प्रतीकको बाइकको एक लुक चाहिँ यो ग्राफिक्स हालेर लगेर आयो। मोटेको यो चाम मन पऱ्यो अरे, मोटेलाई चाहियो अरे। यो मोटेको यो चाममा पनि धेरै कहानी हो कि, पुरा बाइक पल्टे होइन, पुरै बाइक धोस्ती भयो, एक्सिडेन्ट परेर पुरा मोटेले ओइ मेरो चाम खोजाउँ न अरे भाइ, यस्ता मान्छे चाम भनेको चाहिँ हयो कि उयो हयो खोजाउँ न अरे। बाइकको मतलबै होइन मोटे, बाल बाइन्छ नि त, बाल भयो मलाई हेर्नु न, रोमियो डोना भएको उठ्यो न ल, अब यसपछि चल्दैछ विशाल आउँदै है केटा हो त्यही लगेर रोमियो डोनाले यहाँ मासु कटिङ हान्थ्यो होइन, यो चाहिँ अलिक ठुल्ठुलो पिस भयो अरे, त्यही भएर यसलाई अझै सानो पिस आउने अरे, अनि म्याग्नेट हान्नको लागि हाम्रो कुका खान अल द वे फ्रम एलजिआर ल सही एउटा हो। रोमियो डोनाले हल्का म्याग्नेट स्याग्नेट हान्दै होइन यहाँ, अब उता जङ्गलतिर गएर पिकनिक हुन्छ आज, ड्राई पिकनिक। दोस्त दोस्त यता आएर न, काटिदिन्छु यहाँ फेरि होला है, हेरेँ दोस्त दोस्त हो कि मेरो, अहिले यहीँनिर म त एकदम जुक्ती हो के अरे नि, हो कि नै यता हेरिदेऊ रे, लभ यु है लभ यु। लगडा अब यहाँ दाउराको लागि उस ए दाउरा अरे, आगो बाल्नको लागि दाउराहरू एकट्ठा गर्दै एक तरिकाले हाम्रो ड्राई पिकनिक पिकनिक जस्तै हो भनौँ हन दाइ हो। यता रोमियो दोनाको घर है, हो रोमियो कि कसो घर अरे दाइ, हो हुनेवाला ढलिन्छ न त्यो ढल चाहिँ दुइटा 10 करोडको माल लगडा, अब दाउरा सारा एकट्ठा गरेर चल्दैछ ल। अब हाम्रो किम जङ योङको एन्ट्री भइसकेको छ, अझ अब सेम किम जङ योङ देखियो नि, किम जङ योङ लाइट, अब मोटेले चटपटे भन्छ नि दाइकी अरे, कसको नाम जुलियट अरे ए भाइ, ए भाइ भनिदिएको छु र, तर बहिनी होइन र यो त, अनि भैँसी भन्छस् साला बफमा, त्यतिखेर भैँसी भन्, तँलाई भैँसी भन्ने अधिकार छैन। किमजङ किमजङ योङ, हाम्रो किमजङ योङको यो पुरै विदेशी माल, करोड कति करोडको, असी नब्बे ओए सक्दैन केटा ल, अब चल्दैछ दाउरा साउरा पुरै हो कि यहाँ ल केटा, उतै गएर भेट्नुपर्छ है। पञ्चामृत हो यो स्पेसल माल अल द वे फ्रम पाकिस्तान, यो के अरे दाइले अहिले हक्सान चढ्नु पानीको सुविधा हुन्नमा अन्त पहिले लोटा लिएर हिँड्यो, तालमा टक्क डुबाउँदै पानी युज गर्दै अन्त दाइ, अहिले हक्स आयो भने पुरै लोटा, त्यही त पुरै लोटा लोटा चाहिँ हो कि केटा, यहाँ आएर पुरा दाउरा चाउरा लिएर हिँड्यौँ हामी चाहिँ ल, उतैबाट भेट्नुपर्छ सय चटपटेको माल यहाँ, अहिले 20 रुपियाँको प्याज किन्न जाने कहाँ पाइन्छ दोकान, दोकान कतै हिँड्यौँ भाइ आई भन्छ नि त, ओए मा 5 वटा प्याज लिन आएको अरे हामी यहाँ, भाइले अझ भाइकै दोकानमा 5 वटा प्याज किनेर भाइले नै चक्कु लिएर आऊ भने, यहाँ चाहिँ सबै प्रकारको फलफ्रुटहरू पाइँदैछ भनेर म भन्थेँ, फलफ्रुट होइन यसलाई के भन्छ अरे सब्जी, टमाटर चाहिँ अलि उस भइसकेको छ, प्याज चाहिँ यहाँ पुरै गोदामै रहेछ, लगेर अब प्याज काटेर हेर्नुपर्छ तिमीहरूले, अनि भाइ
तिम्रो नाम के भन्दै हुन्छ त्यो नाम के अरे आयुष के हो अशोक दर्जी के हो के अरे मिजन ल भाइ त पुरै लजाइदिने रहेछ सही हो लगेर प्याज स्याज टमाटर समाटर काटेर यहाँ आइसक्यौँ भाइ चाहिँ गुडवाला आइसक्यो कि भाइले बल्ल 40 रुपियाँ लियो पाँचवटा प्याज काटेको अनि एउटा टमाटर काटेको सस्तो भयो ला सस्तो है दोस्त मेरो घर आएको त दिन्थेन त बाहुन बाहुन अब हामी चाहिँ यहाँ डेस्टिनेसन पुग्यौँ यहाँ बाहुबली नेपाली बाहुबली हो गीत पनि गाइदिन्छ दाइ दधा गदाली तोन्तली नानी नानी कनु हे वो कनु हे वो कहाँ से हो या लगडा अब यहीँ हो डेस्टिनेसन आगो पोल्ने अरे यहाँ मासु सासु त्यही अब पिकनिक उहाँ भयो ताल त्यही एकडा लगडा दाउरा खोज्न आएको अरे हामी यति भेटियो बल्ल ऊ त बाहुन लिएर त्यसले झन् एउटा एउटा मात्र लिएर हिँड्दा हातमा फेरि फाल्दै रहेछ झन् नै ओ बाहुन ओ खोज एउटा खेरि ऊ त्यता सब हो क्या आफै म त यति भेटाएँ मैले धेरै भेटाएँ होला सायद केटा दाउरै भेटेन यार केटा हो रुखै ढलाइदिउँ जस्तो छ अब चाहिँ यस्ता सानसानो पनि छोड्नु भएन अब के अन्त नि मतलब दाउरा त लिएको कि सुरुमा आगो बाल्न चाहिँ हल्का सानसानो दाउरा चाहिन्छ कि मसिनो टाइपको त्यसले गर्दा छिटो छिटो बोल्छ भेटाइस् त्यो बाहुन साला एउटा मात्र भेटा त्यही त्यही कुरा अरे लगडा अब उहीँकोलाई भेटौँला आगो बोल्न सफल भइसक्यो चटपटे पन्डै खाएको मोटेले मोटु यता हेरिदेऊ त ओ ओ यस नाइस नाइस लोटा लोटा के अरे पुरै खसाले है तिमीले लगडा अब यहाँ बारबिक्यूको फर्स्ट स्टेप सुरु तेल थोरै भएछ है अलि बाइकको निकाल्ने हो र बाइकको तेल के निकालिदिउँ र ऊ उहाँ दुई तिनवटा जति पनि रोमीहरू पानी लिन गन अनि हामी चाहिँ यहाँ चटपटे खानुपर्छ चटपटे राम्रो हो मेरो हात चटपटे मोलेको अब हात धुन जान चोखे नलाऊ है केटा चोखे नलाऊ पानी लिनको लागि यस्तो दुःख पहिला न के हो र पानी आएन के आयो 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 बल्ल पानी आयो पानी आयो केटा पानी आयो है ल पानी आउनुपर्छ ल पानी लड्जा दिउँ खाल्टा नहाले दोस्त पानी खस्छ हल्का दोस्त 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 हेरे एक थोपा खस्छ नि अहिले हामीलाई लात हान्छ हल्का हल्का उयो खाल्टो छ अगाडि दोस्त म झर्छु कि दोस्त खस्छ पानी दोस्त ओए ओए लभली ड्राइभिङ लभली पानी लिएर पनि बोर्डर पारि जानुपर्छ केटा ला बाहुन गरी खा काम गर्दा त त्यस्तै एकै पानी पनि खा ल केटा अब यहाँ फेरि ओए मासु सही भयो है केटा होइन मेन भर्सेस वाइल्ड भयो हामी यहाँ जङ्गलमा आएर पुरै के को मासु हो दादा यो डाइनोसर ओ माई गड बडा कमजोरले एक पिस है डाइनोसर कमजोर था क्या कि पोलियो हो गया था है यस्तो बोल्नु हुन्न है दाइ यो चप कियो है केटा चप कियो केटा हेर चम्मच पनि खतरा है ब्रान्डेड चम्मच ल हाल्दो नि त दोस्त डोजरको यो सानो के चोखीजाला त्यो हाल्दै हाने मिठो मिठो स्वाद आइरह हल्का ओसिन लगाइसक्यो त चम्मच चाहिँ खत्ता है केटाहरू हेर हात धुन फेरि उहाँ जानुपर्छ पाकिस्तान बोर्डर पारियो यत्रो ठुलो परातमा एउटा मासु त्यही पनि यो भोँडेले खाइदियो तातो रहेछ यार लास यार तातो यार औडा आफूले खानसम्म खाएको चाख गरी यो बाहुन साला हरामी साला बाहुन यहाँ हाम्रो कुक दाइदेखि खतरा पकाइदियो नि तर मासु चाहिँ रहँदै रहेन कि ओ भोँडे चाकोडे लर गइसक्यो लगडा यो लास्ट दाम हो यो धेरै खान सकेन हाम्रो मासु त्यही पासो भयो यो लास्ट लत गोपाल देखियो है तर तिमीले थुक त निल्यो होला है पक्कै सड है यता उकडिया लगाएर यहाँ पुरै यो क्लाउडको कोइल फेरि यस्तोमा हालेर बालिदिएँ के अरे उक्का लभर इज ड्याट्स रोमियो इज उक्का लभर यस्तो मौसम घाम भयो यार म त कपडै काटेँ यार यो कोक होइन केटा हो तर यो गर्मीले नि त्यो चिया जस्तै भइसक्यो क्या यो पुरै थेत अति गर्मी है रात त यार पुरै घामले मर्न लाग्यो यार मासुको दृश्य त्यस्तो हो आज चाहिँ के जङ्गलमा गएर मङ्गल है यो चाहिँ दाउरा यत्तिको बचिसक्यो
यो दाउरा लड जानु पर्ने हुन्छ फेरि चकाप छ जिन्दगी ए अब मेन भर्सेस वाइल्ड भइरहेको छ हामी चाहिँ पुरै जङ्गलमा बारबेक्यू हान्दै अब चाहिँ के भन्दाखेरि नि अब त्यो कुकुरहरूलाई यहाँ हुक्का तनाइदिने अनि कुरा अरे नरेन दाई त्यो कुकुरलाई हुक्का तनाइदिने र झाप भएर अहिले मास बल्ल गडा हल्का मौसमले साथ दिइरहेको छ त्यही भएर सेकेन्ड लर्ड फेरि मासु यो मेरो सिक्स प्याक बक्स सिक्स प्याक अरे दाई सम्झाइदिनु यसलाई सम्झिन्न अरे ओए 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 ऱ्याप ब्याटल ल सर्ट है विशाल दुई चार शब्द ब रोमेले अब यहाँ पुरै मिनरल वाटर लिएर आएन केटाहरूले पाकिस्तान पानी लिन पठाएको नि एक दुई घन्टा पछि आउँछ नि यस्तो आफू जानुपर्छ म जान्छु भनेको तर यिनीहरूले लैजा लगेन नि त मैले के भन्छ नि ए ल ल छक्का ल अब नेपाललाई रिप्रेजेन्ट गर्दै जानुहुन्छ हाम्रो रोमी यता फर्क्यो अरे ल ओए एलएम गेङ साइन सिरुपाते वाला के यस्तरी मस्त खान्छ लगडा सही हो मासु ल एउटा दुइटा आन्दियो नि त लाइभ होइन है त सिरुपातेले जीवपले हानेको ल फ्री स्टाइल आफ्नो ठाउँमा बस लगडा रोमियोको यो नेपाललाई रिप्रेजेन्ट गर्न जाँदै होइन अब इन्टरनेसनल खेल्नको लागि त्यही भएर मैले ब्लगमा भनिरहेको थिएँ नि अब रोमियो जान्छ रोमियो जान्छ अब रोमियो छिटै जाँदै हो युके खेल्नको लागि सही हो ए रोमियोको सिक्स प्याक एप्स ए ल ताली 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 विशाल के अरे नरेन दाले बाइक उचाल्यो भने के ओए ल कमान दाई कमान तिमी त उचालिदिन्छ सरी रे यत्रो ठुलो त ल स्कुटी उचालिदिनु अरे दाई ल ल केही हुन्न कि ल नाङ्गे नाच्छ अरे के हो उचालिदिनु नाङ्गे नाच्छ नि त नाच नाच्छ के अरे ओए सब हामी केटाहरूलाई मासु खाएर पुगिसक्यो एउटा हेरेर त बिचरा खानै नपाए बाबु खानु पाएन हौ कति दिन भयो भुका भएको बिचर दाइले पखाल्न लगाएको आधी घन्टा हुन लागिसक्यो दाइ पाकेन र डाइनोसरको मासु पाक्न अलिक टाइम लाग्ने जा न गाह्रो ओए कति हो नि ओए माका पाँच करोडको कति त पिस हो नि एक पिसलाई पाँच करोड ए कति त त्यहाँ पिस गिनिदिनु न त दाइ ओए ल यति बाहिर हानेको पनि भिडियो हेरिदिनु ल कस्तो रहेछ यो चटनी चाहिँ कहाँदेखि मगाएको नि दाइ यो चाहिँ ओए पुरै फेसको पनि कालो हालिदियो क्या ओए ओए चाहिँ कस्तो काम गर्ने मान्दै मान्दैन खान चाहे यति चाडो हुन्छ ओए न्यु फेन्सी ओ माई गॉड ओए डाइनोसर ओए क्या चुके जाला त दिने मासु पनि भेरी महँगो ओए एक घण्टा हाल बे ल खाइदिम केडा ल चाटा है ल ल ल पहिला चटनी चटनी पुरै चस्से ओए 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 खाइ करोड करोडको माल ओए पक्कै हैन के गाइस ल त लगडा खानै पर्ने हुन्छ है एउटा एउटा बाइट दिउँ न त हानेको लास्ट तातो छ यार ल हल्का चटनीमा यस्तो गरेर ओए मोटे आफ्नो भाग खाएर अहिले मेरो भाग खाना आउँदा ल खाऊ मेरो खाऊ क्या खाऊ म हान्न ल मोटे पुरै लतक्कै क्या चप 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 ओए तातो होइन र लास्ट तातो छ यार तर लगडा भाइ यो आजको ब्याबेक्यू यही हो दामी हुक्का लबर भनेको यस्तो हेर जति गर्मी भयोस् कि आधी हुरी आओस् केही आओस् मतलब होइन सही हो केटा अर्कोटा यो चाहिँ आगो सागो निभाउने प्रक्रिया भइसक्यो अब मेन भर्सेस वाइल्डको एपिसोड यहीँ सकिनु लायो अब चाहिँ घरतिर चल्दिस अब बाटो सही हो केटा र मेरो त लास्ट गर्मी भएछ हेर त यता मेरो दोस्तलाई नि गर्मी भयो यार दोस्त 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 यार लजाएन यार क्यामेरा अन गरेको त दोस्तलाई त हरिब गर्मी भएको छ सही हो दोस्त अब यहाँ भाँडा माथि अब पानी पेल भाइ ल
अब यहाँ पानी निकाल्न पनि एक वर्ष लाग्छ अरे अब. यही भाइले रेगिस्तानको पानी भेट्टाने अब यो मात्न पर्ने हुन्छ. केटाहरू चाहिँ उहीँ अनि अरू प्याकिङ गरिदियो अनि हामी चाहिँ भाँडा माझ्न आइदियो. हामी गुड म्यान हो नि त, तपाईँको छोरीहरू पालिदिन्छौँ भाँडा माझेर भए पनि होइन. ओ म्या सही हो, यो रेगिस्तानको पानी कहिले आउने र आयो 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 सही ल. अब भाँडा माझ्न सुरु गरौँ. हामीसँग सबै चिजको सुविधा आएको छ, भाँडा माझ्ने साबुन यो उस पनि पुरै. तर यो चाहिँ भएन है, थाहा छ यो जोन्दाले मेसेज गर्नु पर्यो यो सफा गर्न. यस्तो काम मैले खाएको नि होइन, म गरेको नि होइन, यस्तो काम गर्नुहुन्न तर अलिक फेयर फोहोर व्यवस्थापन गर्नुपर्छ. पुरै 80 करोडको माल अब धस्काउँदै सेतो गराइदिन्छु. थुप्रै कालो गराइदिन्छ सकिन्छ. भेनम बाइकको पनि भेनम भेनम सक्छ सक्दैन नि. यतिको गुड म्यान त तपाईँहरूले छोडिदिनुहुन्छ होला आन्टी. हजुर प्रतिभा दिनुहुन्छ किन मलाई दिनु न मलाई एउटा कहिले आउँदा नि हातमा आन्टी भ्याकेन्सी ओपन हो दाइजोको विपरीत हजुर. ओए के को सामान दियो हजुर भनेपछि मलाई के हालिदिनुहुन्छ पछि दाइजोले आयो भने हाल्नु पर्यो भने हालिदिन्छु. कहिले आउनु घर कता भनिदिन्छ ल कस्तो छोडिदिनु आइहाल्छु. बुटोल टाढा हो आन्टी कतातिर. अघिसम्म हरिरहेको छ आने चाहिँ थाल्न भने ल भ्याइयो ल गडा. मेन भर्सेस वाइल्डको एपिसोड भ्याइयो. अब चाहिँ घरतिर टकलाएर भाँडा साँडा माझियो. अब केटाहरू अगाडि दोस्त तान्छ. तिमी यति मोटो हो, स्कुटी तान्छ, पङ्चर हुन्छ क्या पछाडिको टायर. ओए तानो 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 धन्य बफ ममहरू यहाँ पुरै छन् जति पनि हेर पुरै बफ ममै बफ मम किराउनु पऱ्यो. कुनै कुनै झोल मम लानु अब टक्क कौडी खेलेर लगेडा. अब चल्दैस लास घाम बजार बल्ल शीतल भयो. तिमीलाई एक्लो ध्यान खोला कन्टेस्ट देखाउँछु. यस्तो के हो दिन रात डुलिया काम चोर घर बस्न छैन हेर यस्ता थत खतम हुने भन आन्टी. लगडा म पढ्न आइसकेँ फेरि पनि भर्ना हुँदै थियो. म नर्सरीमा एबिसिडी इएफजी आच जेकेएल एम एन ओपिक्युआर एसटी युबिडब्ल्यु एक्स वाई जेड. ओए मलाई आउने रहेछ यार दोस्त, म एबिसिडी आउने रहेछ. म पास हुन्छु दोस्त, ठिक छ ए प्लस है. 1 2 3 घोकिदिन्छु है मम्मी ल. 1 2 3 4 5 6 7 8 9 10 1 1 11 1 2 2 12 1 3 13 1 4 14 अ आ इ उ उ 3 3 ए ओ औ अम अह. यसलाई हो कि यसलाई अलि म मिस्टेक हुन्छ है केटा. कह ग त आन्नु मलाई साँच्चै नर्किन हान्न हेर्दा त आउँछ साल पाग सही केटा हो. अब यहाँ फोटो कपी गर्न आएको कि मोटेको बुकको पढाउनु जान्छ छोरा. जिन्दगीमा यत्तिको माया गर्ने चाहिँ हुनुपर्छ है. हाम्रो अर्पण डोनाले यहाँ बहिनीको लागि यहाँ नास्ता ल्याइदिएर ए बुहारीको लागि सरी है बहिनी होइन मेरो त बहिनी हो मोटेको गर्लफ्रेन्ड हो. अब यहाँ कुरेको कुरै भयौँ के अरे अलिक गाउँमै उठेर आउँछन् होला हाम्रो अलिक घर अगाडि जान चाहिँ डर लाग्यो. त्यही ल बहिनीले भिडियो हेऱ्यो भने तिम्रो नास्ता यहाँ रेडी छ. हुन्छ भिडियो हेर्नसम्म तिमीले हगेर हगेर पनि फालिसक्छु. सही हो. बहिनी चाहिँ मेकअप गर्न बसे जस्तो लाग्यो कि अलि धेरै नै अबिला गरेँ. बहिनी इफ यु आर वाचिङ भिडियो यु हट अस टुडे यु हट मी टुडे. यस्तै गर धेरै बेर कुरी मेरो अझै आएन तर यो रुखको जरा हेर्ने गडा हो संसारकै उत्कृष्ट रुख. हा हा सही हो. छुट्टै खतरा आयो तर यहाँ गर्लफ्रेन्डलाई ल्याइदिएको अरे पहिला यहाँ चेक गर्छु बिख हालियो कि हालेन भनेर यहाँ पहिल्यै खाइदिएन एक घन्टा. हुन्छ यता यस्तो हो कि यो मोमो चाहिँ अलिअलि मिठो हो कि हामी पहिला हामी टेस्ट गर्छौँ त्यसपछि बल्ल बहिनीलाई दिन्छौँ कि मिठो होइन नि हामीले बहिनीलाई दिन्छौँ. बहिनी लास्ट अबेला गरेर आउन घर जानु हुन्न मिठो रहेछ अँ स्वाद आइरह बहिनी आयो बहिनी आयो. लगेडा हामीले डेलिभरी सिलिभरी गरिसक्यौँ अनि बहिनी चाहिँ अलिक ढिलो नै गरेँ आउनको लागि. ठिकै छ केही भएन मेकअप गर्दै थियो दाई भन्दाले. ठिक छ अब यस्तो रहेछ जिन्दगीको एउटामा. अब हामी त स्कुटी धुन जाँदैन स्कुटी धुन पनि केही सानो तिनो डामा जान्न केही स्विमिङ पुल गरिदिन्छ हो कि नै. फ्रीमा फ्रीमा यस्तै छ चल्दै चल्दै
इनको आँखामा केही पसेर हेर्थ्यो अरे लगडा यस्तो टक्क लगाएर यो गौतम बुद्धको यस्तो चाहिँ बान्दा कति राम्रो देखिन्छ है घरमा सर ड्राइभर ओ ड्राइभर गाडी निकाल हाम्रो ड्राइभर हो कि के गर्ने अब धनी पैसा युट्युबको पैसा किन पुगिरह खाना बाँच्न लाउन पुगिरह त्यही एउटा यो रुख्ने दामी देखिन्छ नि तर है यस्तो अरे टक्क हेरे रक सर लगडा त्यही अब चाहिँ घरतिर चल्दैछ थ्याङ्क्स फर वाचिङ द भिडियो होपफुल लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल माया र सपोर्ट देखाइने होला भ्युज दिन पर्दिन डाउन भएको छ त्यही पनि मैले भिडियो हाल्न छोड्दैन बाल छैन दादालाई